नेपालगञ्जमा राप्रपाले मेयर गुमाउनु पर्दा त्यसले यो भोलिको राष्ट्रिय राजनीतिमा के प्रभाव पर्ला त? यो गठबन्धन 5वटा पार्टी उभिएर एक ठाउँमा लडे, हामी एक्लै लड्नु पर्यो। तपाईहरु पनि कहीँ त थियो नि भित्री रूपमा त एमालेसँग पनि थियो नि। राप्रपाको इतिहासमा टुट र फुट र नेताहरूको झगडा त्यो त लामो कम्युनिस्टहरुको जतिकै छ लामो इतिहास। यो इतिहासमा यो चाहिँ नि संगठन हाम्रो डिस्टर्ब भयो हैन, खलबलेकै थियो। राजाको कतिको सहयोग छ तपाईलाई? खाली हामीलाई बिगार्नको लागि उहाँ उत्रिनु भयो जस्तो देखियो। कमल थापाज्यूले के गर्नुहुन्छ त्यसले राप्रपालाई असर पार्दैन। तपाईलाई अब डर छैन कि कमल थापाको कुनै पनि गतिविधिले चाहिँ नेशनल पोलिटिक्समा के असर गर्छ? जस्तो हामीलाई त्यो डिस्टर्बिङ फ्याक्टर हुन्थ्यो नि, त्यो परिस्थिति समाप्त भयो। हामीले उहाँलाई हटाएपछि मात्रै राप्रपा वात्तै अगाडि बढ्यो। नेपाल हिन्दू राज्य हुनु जरुरी छ एकदम। यसले के फाइदा दिन्छ देशलाई? 17,000 मान्छे मारेर प्रधानमन्त्री हुनु त्योभन्दा ठुलो के होला त? अनि त्यो 17,000 मान्छे मारेर प्रधानमन्त्री भएका पार्टी र मान्छे के गर्न सक्ला? तपाईहरुको प्रतिद्वन्दी माओवादी हो। यो देशमा जे पनि हुन सक्छ। त्यसकारणले राज संस्था आफूलाई बचाउन भए पनि, यो राष्ट्रलाई नेपाल बचाउन र आफ्नो गद्दी बचाउन भए पनि यस्तो काम हुन दिन्न राजाले। तपाईहरुको स्वतन्त्र जस्तो पार्टीमा आउन चाहदैनौँ हामी, तर हामीलाई सहयोग गर्नुस् भन्यो भने तपाईहरु के गर्नुहुन्छ? नेपाली जनतालाई मार्दै परिवर्तन ल्याउने विचार पनि छैन, पार्टी पनि होइन, त्यस्तो मनस्थितिका मान्छे पनि होइनौँ र नेपाललाई नि ध्वस्त पारेर हाम्रो एजेन्डा ल्याउनु पर्ने त्यो विचारको छैन। र कतै अरू राजनीतिक पार्टीका चाहिँ राम्रा मान्छेहरूलाई यता थुतेर ल्याउने प्लान त होइन? स्वागत छ। सोशल मिडियामा यी चोरभन्दा राजै ठिक भनेर त नेताहरू बोल्नै नसक्ने स्थिति बनाइसकेका छन्। त्यहाँ त्यो हामीले लेखाउन ला त होइन नि, सोसियल मिडियामा हामीले लेखेर भन भनेर त भने होइन नि। हामीलाई नेपाली जनताले पत्याउँछ र एजेन्डामा सङ्ख्या दिन्छ प्रतिनिधि सभामा, अर्को दिन हामी हाम्रो एजेन्डा पास गरिदिन्छ, कुनै पनि कारण नहिचकिचाएर। इलेक्सन भर्खरै सक्यो, बडा दौडधुपका साथ फेरि अर्को इलेक्सनको तयारी छ। यो त तपाईहरुलाई चाहिँ महाभारतको सङ्ग्राम जस्तो भएको छ राप्रपालाई। अब यो युगै गठबन्धनको आयो जस्तो लाग्यो। 5वटा पार्टी एकातिर छ, उता मिली भगतको। अब उता एमाले पनि 2-3टा सानो पार्टीहरूसित गठबन्धन गर्यो र हामी लुरुक्क परेर कसैको पछि जाँदैनौँ। गठबन्धनै त्यो बेला गर्नु पर्यो भने एउटा सम्मानजनक रूपले गठबन्धन गर्छौँ। दाउ हेर्दै हुनुहुन्छ? हामी त चाहन्छौँ हाम्रो एजेन्डा लिएर हामी एक्लै जाऊँ। भनेपछि तपाईँ पनि एमाले जस्तै गठबन्धन टुटोस् भन्ने मान्नुहुन्छ? बिल्कुल। हिजो टाउको मूल्य राख्ने व्यक्तिहरू त एक ठाउँमा बसेर सरकार चलाइरहेछन् भने नमस्कार, सूत्र टिभी एचडीको यो सूत्र बहसको यो राजनीतिक रङ्गमञ्चमा यहाँलाई फेरि पनि स्वागत छ। उही राजनीतिक कुराकानी सँगै म हुँ राजेन्द्र भट्ट। समयले हामीलाई जहाँ पुर्याए पनि राजनीतिले हामीलाई कहिले छोड्दैन। भनिन्छ नि, आमाको काखदेखि चितासम्म राजनीतिले नै पछ्याइरहेको हुन्छ। त्यसैले राजनीतिबाट हामी कोही पनि चाहेर पनि अलग हुन सक्दैनौँ। बुझ्नु नबुझ्नु आफ्नै कुरा। आज मसँग यही राष्ट्रिय राजनीतिको गहन छलफल गर्नको लागि हुनुहुन्छ नेपालगञ्जका पूर्व नगरपिता, 2 पटक जनताबाट निर्वाचित र यसपालि राष्ट्रिय राजनीतिमा प्रवेश गर्नको लागि राजीनामा दिएर राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभएको छ डाक्टर धवल शमशेर राणा। उहाँले डाक्टरी गर्नुभएको छ राजनीतिक शास्त्रमा, त्यो पनि स्थानीय राजनीतिको विषयमा। म उहाँलाई यो स्टुडियोमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर। धन्यवाद भट्टजी। सूत्र टिभी अवलोकन गरिराख्नु भएका सबै दर्शकबिनलाई मेरो अभिवादन, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छु। नेपालगञ्जको हालखबर के छ? ठिकै छ, अहिले अलिकति तात्या छ। अस्ति वीरेन्द्र चोकमा वीरेन्द्र राजाको शालिग राष्ट्रवादी राजावादीहरूले लगाएपछि त्यहाँका राजनीतिक पार्टी, स्थानीय निकायले त्यसलाई तोड्न लगाएर हाम्रो कार्यकर्ताहरूले बचाउन खोजे। गोली नि चल्यो 6-7 राउन्ड र त्यो चाहिँ अलिकति दुःखद भएको छ। अलिकति त्यहाँको राजनीतिक महल अलिकति खलबलिएको छ यी कारणले। यदि तपाईँ नगर प्रमुख भइ नै राख्नु भएको भए के त्यस्तो हुन सक्थ्यो? त्यस्तो वातावरण बन्थ्यो त? म नगर प्रमुख हुँदाखेरि त्रिभुवन राजाको शालिग त्रिभुवन चोकमा त्यही समूहले लगाइदिए र हामीले बचायौँ त्यसलाई। 48 घण्टा त रात दिन गरेर बचायौँ। अनि पुलिस प्रशासनलाई, अरू राजनीतिक दलहरूलाई पनि यो इतिहास हो।
त्रिभुवन चोकमा त्रिभुवन राजाको शालिग लगाएर कसको लगाउने, वीरेन्द्र चोकमा वीरेन्द्र राजाको स्वर्गीय राजा लोकप्रिय राजाको शालिग नलगाएर कसको शालिग लगाउने। अब म काठमाडौँमा थिएँ, नगर प्रमुख पनि थिइनँ र अलिकति बुद्धि राजनीतिक पार्टीहरूले र स्थानीय निकायका अहिले आएका नेतृत्वले पुर्याएन जस्तो मलाई लाग्छ। जस्तो दुई पटक तपाईँ निर्वाचित नै हुनुभयो मेयरको लागि होइन, पुरा कार्यकाल पुरा पनि गर्नुभयो। भर्खरै मात्र तपाईँले यो निर्वाचनभन्दा अगाडि राजीनामा दिनुभयो। राजीनामा होइन कि कार्यकाल समाप्त भयो, नजिकै थियो भनौँ न। समाप्त साँच्चै तपाईँले राजीनामा दिनै परेन? दिनै परेन। हो, किनकि अर्को निर्वाचनको लागि मात्र हो तपाईँले तयारी हामीले त निर्वाचनपछि नयाँ नगर प्रमुखलाई ह्यान्डओभर गर्नुभयो। हजुर। समग्रमा तपाईँलाई नेपालगञ्जको नागरिकहरूले के भन्नुहुन्छ भने अभिभावकको रूपमा लिनुहुन्छ। तपाईँको कोभिडको टाइममा गर्नुभएको तपाईँको व्यवस्थापनदेखि लिएर विभिन्न कालखण्डमा त्यहाँ फैलिने रोगहरूको बारेमा मात्र नभइकन धेरै कुराहरू छ। लगभग धेरै राम्रो र सफल भएको तपाईँको कार्यकालमा धेरै साथीहरूले भन्नुहुन्छ। तर यसपालि त निर्वाचनमा तपाईँको कार्यकालको सफलताको उत्तर त जनताले दिएन नि त राप्रपालाई। अब म लडाइँ भए अर्कै परिणाम हुन्थ्यो होला। एउटा प्रतिष्ठित व्यक्तिलाई हामीले पार्टीमा चुनावभन्दा एक दिन पहिले प्रवेश गराएर हामीले टिकट दियौँ, हाम्रो बाध्यता पनि थियो केही, र जनताले त्यो कुरालाई स्वीकारेन। भर्खरै उहाँ उत्कृष्ट व्यक्ति हुनुहुन्थ्यो, चर्चित व्यक्ति हुनुहुन्थ्यो, जातपात सबै कुरा मिल्ने थियो, तर जनताले एकै दिन पहिले एउटा पार्टी छोडेर हाम्रो पार्टीमा आएर टिकटको दावेदारी भएर हामीले पनि टिकट दिएर नगर प्रमुखको हैसियतले चुनावमा उतारेको जनताले अलिकति स्वीकार नगरेको जस्तो हामीलाई लाग्छ, मलाई लाग्छ। त्यसै कारणले हो, नत्र भने व्यक्ति छनौट र सङ्गठन त त्यहाँ राप्रपाको राम्रै छ। जस्तो भनौँ राप्रपा तपाईँ आउनुभन्दा अगाडि पनि नेपालगञ्ज राप्रपाहरूकै धेरै मत भएको ठाउँ, तपाईँले पछिल्लो समय ल्याउनुभएको मत परिणामले पनि त्यही भन्छ होइन। तर तपाईँले चुनाव नलड्दा अर्को व्यक्ति उभिउँदा चाहिँ राप्रपा बलियो होइन कि धवल शमशेर राणा चाहिँ बलियो हो भन्ने पनि राजनीतिक विश्लेषणमा गर्छन् मान्छेले। हो, अब मलाई व्यक्तिगत रूपले चाहने मान्छेहरू पनि त्यहाँ धेरै छन्, तर सङ्गठन पनि हाम्रो मजबुत छ, किनकि अहिले पनि वडाहरू पनि 3टा वार्ड जित्यो, 2-3टा वार्ड थोरै मतले हार्यौँ। त्यस कारणले पनि त्यो पुष्टि हुन्छ कि राप्रपा मजबुत छ त्यो 2 नम्बर क्षेत्रमा। र जिल्लाभरि पनि हामी सबै ठाउँमा कहीँ जित्छौँ र कहीँ प्रतिस्पर्धामा रहन्छौँ, पहिलो दोस्रै रहन्छ राप्रपा। त्यस कारणले त्यो जिल्लामा राप्रपा मजबुत पनि हो। र मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ, केही व्यक्तिहरूले त्यहाँका जनताले लामो समयसम्म मेरो सम्बन्ध भएको कारणले, अरू कारणले पनि होला, व्यक्तिगत रूपले पनि भोट हाल्छन् र चाहन्छन्। जस्तो नेपालगञ्जमा राप्रपाले मेयर गुमाउनु पर्दा त्यसले यो भोलिको राष्ट्रिय राजनीतिमा के प्रभाव पर्ला त? अब राम्रो कुरा त होइन, हेर्नुहोस्, मैले प्रयास गरेकै हो होइन, प्रयास गरेकै हो, राम्रो व्यक्तित्वलाई पनि ल्याएर हामीले उम्मेदवार बनाएकै हो। तर अब चुनाव हो, कहिले जितिन्छ कहिले हारिन्छ, र हारेपछि त्यसलाई स्वीकार्नै पर्छ। तर यो राष्ट्रिय निर्वाचन र स्थानीय निर्वाचनमा धेरै फरक छ। स्थानीय निर्वाचनमा व्यक्ति खोज्छन्, सङ्गठन खोज्छन्, उम्मेदवार खोज्छन्, विकासका कुराहरूको महत्त्व हुन्छ। राष्ट्रिय निर्वाचनमा एजेन्डाको महत्त्व हुन्छ। अब हामीले राजासहितको प्रजातन्त्र, हिन्दू म यस विषयमा एकछिनपछि आउँछु। त्यो एजेन्डाहरू हामीले जिते पनि त्यहाँ लागू गर्न सक्ने स्थिति हुँदैन, त्यो जनताले बुझ्या हुन्छ। जनताले लोकल एजेन्डाहरू र लोकल उसले उसित नजिकैको व्यक्तिलाई प्राथमिकता दिन्छन्, र सङ्गठनले पनि अलिकति प्रभाव पार्छ, जातीयताले प्रभाव पार्छ। यो सबै कुराले एउटाले अर्को निर्वाचनमा खासै असर चाहिँ नि पर्दैन। हामी योभन्दा पहिले कङ्ग्रेससित गठबन्धन थियो, राप्रपा र कङ्ग्रेस। यसो किताबमा हेर्दाखेरि अनि त्यो मेरो क्षेत्रमा नगरपालिका, उपमहानगरपालिका हामीले जित्या, एउटा गाउँपालिका छ त्यो कङ्ग्रेसले जित्या। भोट मिलाउँदाखेरि हामी 10,000 भोटले अगाडि छौँ, तर हार्यौँ। त्यस कारणले त्यति ठुलो असर चाहिँ पर्दैन जस्तो मलाई लाग्छ। यसको एजेन्डै फरक हुन्छ, सोचै फरक हुन्छ। जस्तो भनौँ न, तपाईँको नेपालगञ्ज उपमहानगरपालिका, भक्तपुरको चाङ्गु नगरपालिका, हेटौडाको भयो, भैरवाको भयो, तपाईँहरूले एकदमै धेरै होप गरेको भनेको अरू पार्टीहरूले हाम्रो लाल किला भने जस्तै राप्रपाको लाल किलाहरू मध्येमा थियो। नै हामी के भयो भने
यो गठबन्धन 5वटा पार्टी उभिएर एक ठाउँमा लडे, हामी एक्लै लड्नु पर्यो। तपाईँहरू पनि कहीँ त थियो नि भित्री रूपमा त, एमालेसँग पनि थियो थियो त। हामी किन एमालेसित, कङ्ग्रेससित पनि थियो नि। उहाँ दमकमा प्रधानमन्त्रीज्यूको, पूर्व प्रधानमन्त्रीज्यूको क्षेत्रमै दमकमा हामी जित्यौँ कङ्ग्रेसको सहयोगले। त्यस्तो कहीँ एमालेसित, चितवनमा एमाले र हामी मिलेको थियौँ, त्यहाँ सकेनौँ। त्यो जिल्ला लेभलमा थियो तर राष्ट्रिय लेभलमा थिएन। हाम्रो जिल्लामा कुनै प्रकारको गठबन्धन थिएन, हामी एक्लै लड्यौँ। पुरा राप्रपा एक्लै लडेको सबैसँग, एक्लै लड्यौँ। गठबन्धन गरेपछि ठिक हुने रहेछ जस्तो लाग्यो अहिले आएर। मैले प्रस्ताव लगाएको थिएँ, मैले पूर्व प्रधानमन्त्रीलाई गरौँ भनेर प्रस्ताव लगाएको थिएँ र उहाँहरू त्यति सकारात्मक हुनु भएन। उहाँहरूले धेरै आत्मविश्वास उहाँहरूको धेरै थियो। अब दम्म नभनौँ, त्यो राम्रो शब्द होइन। उहाँहरूको जित्ने, आफूलाई जित्ने प्रबल सम्भावनाहरू थियो, देख्नुहुन्थ्यो। मैले त भने हो पूर्व प्रधानमन्त्रीज्यूलाई, तपाईँलाई हाम्रो थोरै वोटले धेरै ठाउँ जित्नुहुन्छ, तपाईँको धेरै वोटले हामी थोरै ठाउँ जित्छौँ, मिलेर जाऊँ भन्दाखेरि उहाँले अन्कनाउनु भयो र त्यसको परिणाम देखिया। के भन्छ, दम्म नबने पनि अङ्ग्रेजीमा भन्छ नि ओभर कन्फिडेन्ट। उहाँहरूको ओभर कन्फिडेन्स थियो। मैले त नेपालमा भेटेर नि केपी शर्मा ओलीज्यूलाई यो कुरा राखेको थिएँ। उहाँमा छ केही किसिमको, त्यो किसिमको एउटा कन्फिडेन्ट, कहिलेकाहीँ ओभर भइदिन्छ, ओभर कन्फिडेन्स त्यति मात्रै हो। अब राष्ट्रिय राजनीतिको कुराकानी गरौँ न। अब तपाईँ फेरि भर्खरै मात्र तपाईँहरूको अधिवेशन गरेर नयाँ नेतृत्व आउनुभएको छ। आउने बित्तिकै फेरि तपाईँहरूलाई चुनावमा होमिनु पर्यो। हामीलाई यसले पनि समस्या, यो पनि हो। फेरि किन राजेन्द्र लिङ्गदेनजी पहिलोचोटि नेतृत्वमा आउनुभयो, यति ठुलो कमल थापाको एउटा लामो लेगेसी तोडेर आउँदाखेरि पनि तपाईँहरूलाई धक्का त पर्यो बिचमा। हामी स्थानीय निकायको निर्वाचनको लागि तयार थिएनौँ। भर्खरै अधिवेशन भएको थियो 3 महिना। फेरि कमलजीले हामीलाई डिस्टर्ब गर्ने काम गरिराख्नु भएको थियो, कमल थापाजीको गरिराख्नु भएको थियो र देशव्यापी रूपले राप्रपा धेरै माथि उठ्यो। हामी गएको स्थानीय निर्वाचनभन्दा 4 गुणा बढी हाम्रो मत पनि आयो र सिट पनि आयो। तर जे अपेक्षा गरेका थियो नि, जुन हिसाबले राप्रपामा मान्छे अहिले प्रवेश गरिराखेका छन्, जुझारु कार्यकर्ता पनि जुझारु रूपले अगाडि बढेको छन् र इच्छा जनाइराखेका छन् व्यक्तिहरूले। हाम्रो आमसभाहरूमा अपार भिड हुन्छ, धेरै मान्छेहरू प्रवेश गर्छन्, टीका लगाउनै भ्याइन्न। त्यो किसिमको परिणाम मत चाहिँ आएन, अझै आएन। हामीलाई थाहा छ त्यो स्थानीयमा भएको कारणले गर्दाखेरि स्थानीयमा धेरै कुरा तपाईँलाई त मैले के भन्नु, तपाईँले डक्टरेट नै त्यसैमा गर्नुभएको छ स्थानीय राजनीतिमै, होइन। अब तर हामी बाहिर बसेर अनुभव गर्दाखेरि चाहिँ स्थानीयमा पार्टीगत रूपमा भन्दा पनि व्यक्तिगत रूपको धेरै कुराहरू हाबी। अनि अर्को कुरा, हाम्रो सङ्गठन भएन। यो लामो समयसम्म राप्रपाको इतिहासमा टुट र फुट र नेताहरूको झगडा, त्यो त लामो कम्युनिस्टहरूको जत्तिकै छ लामो इतिहासमा यो चाहिँ नि सङ्गठन हाम्रो डिस्टर्ब रह्यो, होइन, खलबलेकै थियो र बनाउन 3 महिनामा सङ्गठन देशभरि बनाउन नसकेको कारणले पनि यो परिणाम, त्यो पनि एउटा कारण हो। है त्यही त नयाँ नेतृत्व त्यो पनि निर्वाचनबाट आयो, सहमति प्रणालीबाट आएको भए अरू अलग्गै हुन्थ्यो होला। गठबन्धन छ, 5वटा पार्टी मिल्या छ, त्यसमाथि तपाईँहरूकै चाहिँ पहिलो लिडर अर्को पार्टी गठन गरिदिएर एमालेसँग चाहिँ गठबन्धन गर्न, एमालेकै सूर्य चिन्हबाट चाहिँ निर्वाचन लडिदिनु भयो। कमल थापाको कारणले चाहिँ यतिखेर राप्रपालाई यो स्थानीय निर्वाचनमा धेरै ठाउँमा असर पर्यो भनौँ म। कहीँ पर्यो नि, उहाँले तीर लिएर लड्नुभयो। पछि त पहिले त म सूर्य चिन्हबाट लड्छु भन्नुभयो। मलाई लाग्छ सूर्यले पत्याएन उहाँलाई। म अरू ठाउँमा थाहा छैन भने मेरो जिल्लामा पत्याएन, एउटा पनि सिट दिएन, सदस्य पनि दिएन। त उहाँले तीर लिएर, उहाँका मान्छे तीर लिएर लडे। अब हो कहीँ उहाँ 10, 20, 50 वोट त ल्याए, कहीँ त्यो 10, 20, 50 वोटले हामीलाई पनि हराएको जस्तो हामीलाई अनुभूति भइरहेछ। भाइ फुटे गवार लुटे। त्यो धेरै वोट आएन, एउटा पनि सदस्य जितेनन्, देशभरि केही पनि जितेनन्। तर आफूले जित्न गाह्रो हुन्छ, तर हराउनु सजिलो हुन्छ। यो राजनीतिको सबैभन्दा ठुलो खेल, होइन, जित्नभन्दा हराउन सजिलो। अब फेरि राष्ट्रिय राजनीतिमै आउँ एकपल्ट। कमल थापाजीले आफू नजित्ने
भनौँ तपाईँहरूको अधिवेशनको निर्वाचन नजितेपछि बाहिर आएर उहाँले चाहिँ राज संस्था अब चाहिएन, दरबारले मलाई धोका दियो, त्यस कारणले अबदेखि राज संस्था नभइकन हिन्दू राज्यको लागि मात्रै पहल गर्छु भनिरहँदाखेरि स्थानीय निर्वाचनमा तपाईँहरूलाई प्रभाव पर्यो होइन? थोरै बहुत पर्यो नि, किनभने सधैँ झगडा गर्छन्, गरि नै रह्यो भने अहिले कस्तो अवस्था छ त? अहिले लिङ्गदेनजीको नेतृत्वको अब अहिले के भयो भने अब अलिकति परिस्थिति परिवर्तन भयो। जुन कमल थापाले आफूलाई म ठुलो देशको नेतृत्वपन्थीको नेता हो भन्ने जुन सन्देश आम जनमानसमा थियो, फिजाउनु खोज्नु भएको थियो। आम जनमानसमा त उहाँलाई अलोकप्रिय भइसकेको कारणले हामीले उहाँलाई पन्छाउनु परेको हो। मेरो आदरणीय पहिले नेता हो, मेरो दाजु पनि हो। उहाँलाई मैले यो घटनाहरूभन्दा पहिले एक कदम पछाडि जानुहोस्, पछि फेरि आउनु होला, तपाईँ अहिले अलोकप्रिय हुनुभएको छ, पार्टी अगाडि बढ्न सक्दैन यहाँको नामबाट भनेर भनेकै हो। पहिले मान्नुभयो, पछि रिसाउनु भयो, मान्नु भएन। र हामीले उहाँलाई हटाएपछि मात्रै राप्रपा वात्तै अगाडि बढ्यो। उहाँको नेतृत्वमा अगाडि बढ्न नसक्ने स्थिति थियो, धेरै कारणहरू छ, त्यसमा नजाउँ। तर अब यो स्थानीय निकायको निर्वाचनपछि कमल थापाले को स्थान उहाँले बुझिसक्नुभयो। कहीँ पनि केही जित्नु भएन, खालि हामीलाई बिगार्नको लागि उहाँ उत्रिनु भयो जस्तो देखियो, त्यो देखियो। र अब कमल थापाज्यूले के गर्नुहुन्छ त्यसले राप्रपालाई असर पार्दैन, किनकि उहाँको कति पोलिटिक्स भनेकै ताकत हो नि, ताकत हो र जनताको मत नै सबैभन्दा शक्ति हो, त्यो त देखिहाल्यो। पछि तपाईँलाई अब डर छैन कि कमल थापाको कुनै पनि गतिविधिले चाहिँ नेसनल पोलिटिक्समा केही असर गर्दैन? जस्तो हामीलाई त्यो डिस्टर्बिङ फ्याक्टर हुन्थ्यो नि, त्यो परिस्थिति समाप्त भयो। कमल थापा र उहाँको पार्टी जुन राप्रपाको लागि एउटा डिस्टर्बिङ एलिमेन्ट हुन्थ्यो नि, त्यो च्याप्टर यो स्थानीय निकायको चुनावपछि बन्द भयो, क्लोज भयो। पछि अब तपाईँलाई डर छैन? अब हामीलाई अर्थ छैन, हाम्रो अर्थ छैन। अब राष्ट्रिय निर्वाचन पनि आउँदैछ, यो पनि तपाईँहरूले धेरै समय चाहिँ पाउनुहुन्न तयारी गर्न एकदमै, किनभने राष्ट्रिय 5 वर्षमा हुने सबैभन्दा ठुलो निर्वाचनको तयारी 5-6 महिना भनेको सानो कुरा होइन। त्यसमाथि स्वतन्त्रहरूको अहिले बढिरहेको लोकप्रियता अर्को तपाईँहरूको लागि चुनौती छ। एक्सपेक्टेसन कति छ अबको निर्वाचनमा? अबको निर्वाचनमा हाम्रो एक्सपेक्टेसन साँच्चै भन्दा अहिले मैले तपाईँसित कुरा गरिरहेको छु भट्टजी, मैले बोल्दाखेरि नसुहाउँदो हुनसक्छ है, तपाईँलाई पनि लाग्ला, आकलन त गर्ने भयो, अब अवलोकन गरिराखेको जनतालाई पनि लाग्ला। तर नेपाली जनता अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको जुन एजेन्डाहरू छ त्यसको लागि नेपाली जनताको ठुलो हिस्सा पर्सेन्टेज तयार छन् जस्तो हामीलाई महसुस भइरहेको छ। कुन कुरामा? राजा, हिन्दू राज्य र भ्रष्टाचार? सबभन्दा पहिले यो हिन्दू राष्ट्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, त्यो विषय मैले भन्नै पर्दैन। 90% हिन्दू छन्, कुनै कारण बिना त्यो एकमात्र हिन्दू राष्ट्र पहिचान हाम्रो विश्वमा त्यो हटाइया छ। हिन्दूहरूको साख घट्या छ, मान मर्यादा घट्या छ, हिन्दूहरू जागिसकेका छ र हामी अब जगाउनेवाला छ। जरुरी छ नेपाल हिन्दू राज्य हुनु जरुरी छ एकदम। यसले के फाइदा दिन्छ देशलाई? हाम्रो हिन्दूको पर्सेन्टेज बढी भएको कारणले मात्र हो? अस्तित्व, हाम्रो मान मर्यादा, हाम्रो विश्वमा हाम्रो धर्मावलीहरूको पहिचान मात्र यति हो? त्यति हो। त्यो हिन्दू राष्ट्र हुँदैमा विकास हुने, अरू धर्मावलीलाई दुःख पाउने त्यस्तो केही पनि होइन। हामी विश्वमा तमाम क्रिस्चियन राष्ट्र छन्, तमाम मुस्लिम राष्ट्र छन्, बुद्धिस्ट राष्ट्र छन्, विश्वभरिका अरबभन्दा बढीका हिन्दूहरूको एउटै राष्ट्र थियो, त्यो हटाउनु पर्ने कारणै थिएन। ठुलो विकास हुन्छ भन्ने छैन, ठुलो उपलब्धि हुनु होइन, तर हामी एउटा हिन्दू भएर जन्मेपछि हामीले यति पनि बचाएर राख्न सकेनौँ। यो विश्वमा एकमात्र राष्ट्र, हामी 90% छौँ भन्छौँ, अनि केही नेताहरूले हाम्रो विचार, हाम्रो धर्म कर्म, हाम्रो रीतिरिवाजलाई बेचिदिने, अनि हामी हिन्दूहरू चुप लाएर हेरिरहने ठुल्ठुलो। यो हाम्रो आस्थासित जोडिएको कुरा हो, हाम्रो पहिचानसित जोडिएको कुरा हो, यो एउटा को। अर्को
यो सङ्घीयता र गणतन्त्र असफल भइसकेको सबैले महसुस गरेका छन्। यो प्रदेश त चाहिँदैन चाहिने हो। हामी के भनिरहेछौँ भने थोरै मात्राका अहिले भएका स्थानीय सरकारहरूलाई 50% घटाइदिने, आधा अधिकार अझै थप दिने, प्रदेश टोटलै खारिज गरिदिने र सङ्घमा मन्त्रालय घटाउने। त्यसले स्थानीय निकाय मजबुत पनि हुन्छ, सफल पनि भएछन्। यो मितव्ययता हुन्छ, खर्च कम हुन्छ। यो प्रदेशका नेता पाल्ने कामहरू छैन, फेरि प्रदेशको केही काम देखिएन, भूमिकै देखिएन। र सङ्घमा पनि चाहिने जति मात्रै मन्त्रालय र नेताहरू राख्ने। यो नेताहरूको बोझ यो राष्ट्रलाई भारी परिरहेछ भन्ने जनमानसले पनि बुझ्या। यो कुरा त तपाईँहरू बहुमतले यदि संसदमा पुग्नु भयो भने गर्न सक्नु होला, प्रस्ताव गर्न सक्नु होला। तर राप्रपा र बहुमत नहुन्जेलसम्म त यो त सम्भव छैन। योजनामा मात्रै रहने भयो एजेन्डा। हाम्रा उपाय दुईटा छन् अब। अनि राज संस्था पनि अभिभावकीय भूमिका निर्वाह गर्ने राज संस्था। त्यो भन्दाखेरि दर्शनबिन्दुले र हजुरले पनि के बुझ्नु पर्यो भने हामीले निरङ्कुश राजतन्त्र खोज्या होइन। हामी संविधानभित्र बस्ने कन्स्टिट्युसनल मोनार्क जस्तो बेलायतमा छ, जापानमा छ, थुप्रो देशमा छ, स्पेनमा छ, बेल्जियममा छ, ग्रिसमा छ। त्यस्तो हामीले खोज्या हो। यो कुरा प्रष्टै जनतालाई थाहा। हाम्रो विरोधीहरूले फेरि राजा ल्याउन लाए, निरङ्कुश राजतन्त्र चलाउन, त्यस्तो होइन। फरक के पर्छ? जस्तो राजा भनौँ न, राजा महाराजाहरूको एउटा योगदान छ नेपालमा, त्यो इतिहासले कहिले भुल्दैन। त्यो इतिहाससित गाँच्न खोज्या होइन हामीले के गर्नु खोजेको भने अहिलेको व्यवस्थामा जुन राष्ट्रपतिको सिट देखियो, राष्ट्रपतिले आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा त्रुटिहरू देखियो। उहाँहरू त राजनीतिक पार्टीबाट आउनु भएको, त्यही कारण उहाँहरू त कार्यकर्ता हो। एउटा कार्यकर्ताले त गरिहाल्नु के देखियो भने एउटा पार्टीभित्र पनि एउटा समूहको, त्योभन्दा पनि एउटा व्यक्तिको, राष्ट्रपतिको भूमिका देखियो। अब त्यो विषयमा म जान उचित पनि हुन्न, जान पनि चाहन्न। त्यो हामी सबैले बुझिरहेको छौँ। र अर्को कुरा, जस्तो सिक्किमीकरण भयो नि, सिक्किमको जनताले निर्वाचित गरेको पार्लियामेन्टले, प्रतिनिधि सभाले नि छिमेकी मूलमा गाभिने भन्ने निर्णय गरिदियो। हाम्रो पनि त्यहाँ यो नहुन सक्ला भन्ने केही छैन। हाम्रो नेताहरू, उहाँहरूको क्रियाकलाप, उहाँहरूको बानी, उहाँहरूको लोभ लालच, आजको यो 21औं शताब्दीमा त्यस्तो सम्भव छ? हिजो जसरी सिक्किम इज मोर डिफरेन्ट देन नेपाल, कति साल भएर सिक्किम त्यस्तो भएको? कति साल भयो? धेरै भएको छैन। कति साल भयो? 10-50 करोड यिनलाई फालिदियो भने के हुन्छ? यिनी के गर्छन्? नसक्ने होइन। त्यत्रो ठुल्ठुला इकोनोमिक पावर हाउसहरू उत्तर र दक्षिणमा छन्। कुनैले उत्तरले गर्न चाहे दक्षिणले मान्दैन, दक्षिणले गर्न चाहे के सिक्किममा कसैले गर्न चाहेको होइन नि। पार्लियामेन्टले नि बहुमतले निर्णय गरिदियो कि निर्वाचनमा जाने पठाइयो। होइन, निर्वाचित प्रतिनिधि सभाले भोलिबाट हामी छिमेकी राष्ट्रमा गाभिने निर्णय गरिदियो। तेस्रो दिन उसको आर्मी आयो। वैधानिक रूपले निर्णय भएको छ। कसले बोल्ने? जनप्रतिनिधि। त्यस्तो सम्भव होला नेपालमा? नेपालमा पासपोर्ट त बेच्छन् आफ्नो, के काण्ड गर्छन्, मान्छे मार्छन्, पासपोर्ट बेच्छन्। पासपोर्ट बेच्नु, सुन तस्करी गर्नु अथवा मान्छे मार्नु यो अलग देश हो। 17,000 मान्छे मारेर प्रधानमन्त्री हुनु त्योभन्दा ठुलो के होला त? अनि त्यो 17,000 मान्छे मारेर प्रधानमन्त्री भएका पार्टी र मान्छे के गर्न सक्ला? तपाईँहरूको प्रतिद्वन्दी माओवादी हो? होइन। अहिले अब प्रतिद्वन्दी माओवादी देशमै छैन। हाम्रो त एमाले काङ्ग्रेस, माओवादी त एक किसिमले नेपाली जनता रिजेक्ट गरिसक्यो हो। अहिले गठबन्धन नभए अब सबैलाई थाहा छ के हुन्थ्यो। त्यस कारणले यो देशमा जे पनि हुनसक्छ। त्यस कारणले राज संस्था आफूलाई बचाउन भए पनि, यो राष्ट्रलाई, नेपाल बचाउन र आफ्नो गद्दी बचाउनु भए पनि यस्तो काम हुन दिन्न राजाले। तपाईँले जनतालाई यो कुरा क्लियर गर्नु भएको छ। हेर्नुहोस्, यस्तो यस्तो घटनाहरू विभिन्न देशमा भएको छ। इभन बेलायत पनि 7 वर्ष गणतन्त्र भएर फेरि राजतन्त्रमा हजुरकै प्रोग्राम मार्फत मैले क्लियर त गर्न खोज्दैछु नि।
हाम्रो मात्र एक्सेसले पुग्ला होइन। अब आज हजुरसित भोलि अर्को टिभी, पर्सि अर्को, भोलि आन्दोलन, पर्सि के, यसरी त बुझाउने हो। अब घर घर गएर बुझाउनु त सकिन्न, मिडियाबाट बुझाउने हो। त्यही अब हजुरको मिडियाबाट बुझाउनु प्रयास भइरहेछ। किनकि जुन राज संस्था हटाउनको लागि करिब करिब 10 वर्ष यो देशमा ठुलो जनयुद्ध भयो। 17,000 त लिखित मात्र हो। हाम्रो जस्तो देशमा अलिखित कति होलान् त्यसको तथ्याङ्क कहिले निस्केला। अनि त्यसले दिएका इम्प्याक्टहरू, त्यसले दिएका ट्रमाहरू त लाखौँ लाग्छ नि, जसमा तपाईँ पनि एउटा भिक्टिम हो, म पनि हुँ, सायद मेरो वरिपरि अथवा हाम्रो यो हेरिराख्नुको दर्शकहरू पनि कति हुनुहुन्छ होला। होइन त ठिक छ, फेरि त्यही राजा ल्याउनु भन्दा ठिक छ, ठुलो लडाइँ लडेर आए, राज संस्था हट्यो। तर राज संस्था हटेपछि उहाँहरूले कबुलेका कुरा, सपना देखाएका कुरा जनतालाई सहकार भयो त। त्यो त संविधान सभाको पहिलो निर्वाचनदेखि यो निर्वाचनमा आउँदाखेरि त जनताले एउटा प्रतिउत्तर त जनता चाहे नचाहे दिइसकेका छन्। जनताले उहाँहरूले देखाएको सपना असफल भयो। उहाँहरूको गतिविधिसित पनि जनता आत्तिसकेका छन्। बरु राजै ठिक छ भन्ने म भने। अस्ति नेपालगञ्जमा त्यो मूर्तिको काण्ड पनि हेर्दाखेरि त्यो सोसल मिडियामा यी चोरभन्दा राजै ठिक भनेर त नेताहरू बोल्नै नसक्ने स्थिति बनाइसकेका छन्। त्यहाँ त्यो हामीले लेखाउन ला त होइन नि, सोसियल मिडियामा हामीले लेखेर भनेर त भने होइन नि। त्यो मूर्ति फाल्ने पुलिसको चिफलाई म नाम नलिएँ, मैले पनि के गरेँ तपाईँहरूले भन्दाखेरि हजुर के गरौँ, भात त खान पऱ्यो, जागिरी बचाउनु पऱ्यो, तर मुटुमा के छ थाहा छ, वोट कहाँ हाल्नुपर्छ पाए पनि थाहा छ, तर गर्ने के हजुर, जागिरी बचाउनु पऱ्यो भन्ने त्यो मूर्ति हटाउने मान्छेले त्यस्तो भन्छ भन्दाखेरि अब हामी कहाँ दुईवटा उपाय छ। यो सबै एजेन्डाहरू, अब भ्रष्टाचार छन्, फेरि धेरै एजेन्डाहरू छन्। तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छ, निर्वाचित प्रधानमन्त्री छ। अब यो सबै त स्वास्थ्य, शिक्षा निःशुल्क छ। यो सबै धेरै च्यालेन्ज भएन राप्रपालाई भनेको मैले। नै केही कुरा साधारण किसिमले हुन्छ, केही कुराहरू कि जनमत सङ्ग्रहमा जानु पर्यो कि 2/3 बहुमतमा ल्याउनु पर्यो। राजा र हिन्दू राज्यमा चाहिँ जन्म सङ्ग्रहको सम्भावना छ कि छैन? छ नि, किन स्वीकार हुन्छ यदि जन्म सङ्ग्रहमा जानु पर्यो भने? अब हुन्छ, हामी हिन्दू राष्ट्रको लागि तुरुन्तै जनमत सङ्ग्रहको आन्दोलन सुरु गर्न लाग्छौँ। त्यसमा राजा जोडिनुहुन्न? अब राजालाई पनि जोड्न सक्छौँ हामी। 2/3 बहुमत ल्याएर राज संस्था ल्याउन सक्छौँ। त्यो हाम्रो छलफल हुन बाँकी छ। तर हामी कहाँ दुईवटा उपाय छ, कि जनमत सङ्ग्रहबाट कि 2/3 बहुमत। नेपाली जनताले हामीलाई 2/3 बहुमत दिनु पऱ्यो, हामी भोलि चेन्ज गरिदिन्छौँ। तर नेपाली जनताले यो कुरालाई मनन गरेर हामीलाई त्यो परिवर्तन गर्न सक्ने सङ्ख्या दिनु पर्यो। हामी बन्दुक उठाएर गोली हान्दै नेपाली जनतालाई मार्दै परिवर्तन ल्याउने विचार पनि छैन, पार्टी पनि होइनौँ, त्यस्तो मनस्थितिका मान्छे पनि होइनौँ। र नेपाललाई नि ध्वस्त पारेर हाम्रो एजेन्डा ल्याउनु पर्ने त्यो विचारको छैनौँ। नेपाली जनताकै जनमतबाट, भोटबाट हामी अगाडि बढ्छौँ। जस्तो हाम्रो देशमा भोट बिकिन्छ भनिन्छ, पार्टीको क्यान्डिडेट बिकिन्छ भनिन्छ। त्यो तपाईँले भन्दा बढी मैले त के भनौँ, मैले त सुने मात्र हो, तपाईँले त भोग्नु पनि भएको होला। यस्तो ठाउँमा तपाईँले उठाउनु भएको एजेन्डामा चाहिँ नेपाली जनता स्वतःफुर्त आफ्नो विवेकले मतदान गरेर राप्रपालाई 2/3 बहुमत दिएर यो इम्प्लिमेन्ट गर्ने पावरमा राख्लान् र भन्ने एउटा शङ्का यदि मैले गरेँ भने? होइन, शङ्का त हेर्नुहोस्, शङ्का गर्न त अब ठाउँ छँदैछ नि है, शङ्का गर्ने ठाउँ छँदै छैन। हामी अहिले एउटा सांसद भएको पार्टी, हामी 2/3 ल्याउने जमर्को गरिरहेको छौँ। त्यो शङ्का गर्ने ठाउँ त छँदैछ। तर विभिन्न राष्ट्रमा, विभिन्न देशमा सानो पार्टी वात्तै ठुलो भएर देशमा सत्तामा पुग्या, देश चलाएको पनि देखिया छ। त्यसमाथि अहिले त स्वतन्त्र उम्मेदवारहरूको जुन बढ्दो लोकप्रियताले तपाईँहरूको एजेन्डालाई के असर पार्छ? केही पनि पर्दैन, अपवादको रूपमा हो, 2-4 जना जित्छन्। हामीले पनि आह्वान गरिरहेको छौँ, ख्याति प्राप्त गरेका राष्ट्रिय व्यक्तित्वहरूलाई पार्टीमा विचारधारा मिल्छ भने आउनुहोस्, हामी टिकट दिन्छौँ। युवकहरूलाई, टेक्नोक्राट्सहरूलाई पार्टीमा ल्याउनको लागि हाम्रो अस्ति निर्णय भएको छ। ख्याति प्राप्त गरेको एउटा राष्ट्रिय व्यक्तित्व भएका र पढाइ लेखेका युवाहरूलाई पार्टीमा ल्याएर विभिन्न ठाउँमा उहाँहरूको चाहनाअनुसार टिकट दिएर पार्टीमा लडाउने भन्ने पनि निर्णय भएको छ। त्यो कसै ख्यातिप्राप्त व्यक्ति, उत्कृष्ट व्यक्ति स्वतन्त्र लड्ने भन्दा पार्टी आइरहेछ आफ्नो विचारधारा। तपाईँहरूको स्वतन्त्र जस्तो पार्टीमा आउन चाहँदैनौँ हामी, तर हामीलाई सहयोग गर्नुहोस् भन्यो भने तपाईँहरू के गर्नुहुन्छ? नै, हामी त पार्टी हो नि, हामीले त आफ्नो क्यान्डिडेट लडाउनु पऱ्यो नि।
हाम्रो विचारधारा बोकेको व्यक्तिलाई जिताउनु पर्यो नि। हामीले स्वतन्त्र व्यक्तिलाई बोकेर ऊ त भोलि के गर्छ हामी किन स्वतन्त्रलाई जिताउन जान्छ? भनेपछि राप्रपाको लागि सबैभन्दा ठुलो मुख्य भनेको एजेन्डा हाम्रो एजेन्डामा सहमत हुनु पर्यो। नभए तपाईँहरूको क्यान्डिडेट हुँदैन, तपाईँहरूले मद्दत पनि गर्नुहुन्न। त्यो सम्भव नै भएन नि। यसपालि 165 स्थानमै उम्मेदवार उठाउनुहुन्छ? हाम्रो 77 जिल्लामा अब सङ्गठन बन्यो। एउटा स्थानीय निकायको निर्वाचनले हामीलाई के फाइदा भयो भने धेरै, मैले अघि नै हजुरलाई निवेदन गरिसकेँ, धेरै वर्षबाट राप्रपा को आन्तरिक खिचातानी र नेताहरूको लडाइँमा अल्मलेर राप्रपा सेलाइसकेका थियो भनौँ न। मान्छेहरू छिदरबिदर भइसकेका थियो। अब यो निर्वाचनपछि 77 जिल्लामा राप्रपा उपस्थिति छ। रुकुम रोल्पामा पनि 77 जिल्लामा राप्रपाको उपस्थिति छ। कहीँ धेरै होला, कहीँ थोरै होला, छ। अब यो उपस्थितिलाई भोलि राजनीतिक रूपले परिणाम दिनको लागि गाह्रो हुँदैन। त्यहाँ हड्डी नै छैन, कङ्गालै छैन भने मासु थप्न सकिन्न। तर स्केलेटन भन्छ नि, यो आधार सबै ठाउँमा भयो। हामी 77 जिल्लामा 165 सिटमा हामी तयारी गर्छौँ। 1 महिनाभित्र हामी करिब करिब तयारी गर्छौँ। जहाँ हाम्रो मान्छे छैन हामी आह्वान गर्छौँ। मैले अघि हजुरलाई निवेदन गरेँ नि, उत्कृष्ट व्यक्तिहरूलाई आह्वान गर्छौँ। राइट हो, पोलिटिक्समा यस्तो हुन्छ। आऊ ल गर लड, तर एजेन्डा मिल्न पऱ्यो कम भनेर हामी भन्छौँ। र कतै अरू राजनीतिक पार्टीका चाहिँ राम्रा मान्छेहरूलाई यता थुतेर ल्याउने प्लान त होइन? स्वागत छ, आउँछन् भने स्वागत छ। हाम्रो एजेन्डा स्वीकार गरेर आउनु पर्यो। तपाईँहरूको पार्टीले तपाईँलाई टिकट दिएन, पत्याएन भने हामी छौँ है किन धन्यवाद होइन? होइन, एकजना आए नि यो हजुरको चनौटामा शिवराज नगरपालिकामा, हाम्रै हो केटो, अहिले त मेयरमा के भन्ने केटो, युवक सङ्गठनमा थिए। उहाँ एकचोटि काङ्ग्रेस जानुभयो र चुनाव लड्नुभयो, हार्नुभयो। अहिले कङ्ग्रेसले मेयरको टिकट दिएन, पुरानो पार्टी फ्याटाउनु भयो, मेयर हुनुभयो। के ठुलो कुरा हो। यसले के दिन्छ सन्देश राजनीतिमा? अब यो मिक्स्ड हो के, कहीँ हुन्छ, कहीँ चल्छ, कहीँ चल्दैन। त्यो व्यक्तिको माथि पनि छ, त्यहाँका जनताको मनस्थिति माथि पनि निर्भर हुन्छ। कम्युनिस्टहरूले राजा हिन्दू राज्य फेरि स्वीकार्न सक्ने अवस्था हुन्छ? तपाईँ आफै पनि टाइमको त कम्युनिस्टहरूले होइन, स्वीकार नसक्ने होइन। नेपाली जनताले दिए भने अधिकार, हामीलाई सङ्ख्या दिए भने के भएछ कि स्वीकार्नु पर्यो? फेरि उनीहरू पनि आन्दोलनमा जालान्, फेरि लडाइँ गर्लान्, फेरि 10 वर्ष आन्दोलन होला। होइन, आन्दोलन हामी भोटबाट जितेर आयौँ अहिले भने हामी उनीहरूलाई बन्दुकले विस्थापित गर्न भनिरहेको छैनौँ नि, उनीहरूलाई लखाड्छौँ त भनिरहेको छैनौँ नि। नेपाली जनताले हामीलाई दिएन भने चुप लाग्छौँ। नेपाली जनताले हामीलाई अधिकार दिएर हामीलाई सङ्ख्या दियो भने उनीहरू चुप लाग्नु पर्यो। फेरि बन्दुक उठाउँछ भने त उठाए हुन्छ नि बन्दुक, हामी रोक्न सक्छौँ। तर हामी नेपालीलाई एजेन्डाको लागि मार्दैनौँ, दुःख दिदैनौँ, देशलाई बर्बाद गर्दैनौँ। अरूले गर्छ भने त्यो उनी जानुन्। तर जुन दिन हामीलाई नेपाली जनताले पत्याउँछ र एजेन्डामा सङ्ख्या दिन्छ प्रतिनिधि सभामा, अर्को दिन हामी हाम्रो एजेन्डा पास गरिदिन्छौँ। कुनै पनि कार्य नहिचकिचाएर, अरूले के गर्ला कसो गर्ला, बहुमत दिएर जनमत हामीसित छ भने अरूको पर्वाह गरिन्न। तपाईँहरूलाई शुभकामना। नयाँ नेतृत्व आउनु भएको छ, नेतृत्व पनि यङ छ। अब पार्टी नै रिफर्म भएको यङ नै हो, त्यसमाथि इलेक्सन भर्खरै सक्यो, बडा दौडधुपका साथ फेरि अर्को इलेक्सनको तयारी छ। यो त तपाईँहरूलाई चाहिँ महाभारतको सङ्ग्राम जस्तो भएको छ राप्रपालाई, होइन? हामी राजनीति गर्न, देश बनाउन निस्किया मान्छे हौँ, परिवर्तन गर्न निस्किया मान्छे हौँ। त्यस कारणले मेहनत गर्न डराउँदैनौँ, सङ्घर्ष गर्न डराउँदैनौँ। आफ्नो कुरा जनतामा लगिरहेछौँ, लग्छौँ। 1 गतेबाट हाम्रो देशव्यापी रूपमा चरणबद्ध आन्दोलन सुरु भइरहेको छ। हामी त्यो आन्दोलनको रापतापमा सङ्गठन पनि बनाउँछौँ र चुनाव पनि लड्छौँ। राजाको कतिको सहयोग छ तपाईँलाई? पूर्व राजा भन्नु यतिखेर, यदि मैले राजा भनिहालेँ फेरि मलाई अब राजाको असहयोग पनि छैन र प्रत्यक्ष सहयोग पनि छैन। अब हामी राजावादी, अभिभावकीय भूमिका राज संस्था चाहिन्छ भनेपछि त राजाको हामीप्रति माया रहनेछ, सहयोग चाहिँ हुँदैन। अब सहयोग भने अप्रत्यक्ष सहयोग हुँदैन,
अप्रत्यक्ष त अब चुनावमा खर्च गर्छ यताउता, त्यस्तो मैले थाहा पाएको छैन, किन त उहाँ त व्यवसायी पनि हो, राजा मात्र नभएर उद्योगपति पनि होइन। त्यस्तो राजा सबैको लागि हो, राजा देशको साझा हो, हाम्रो लागि पनि राजा हो, एमालेको पनि राजा हो, काङ्ग्रेसको पनि राजा हो, सबैको राजा हो। त्यस कारणले एउटा पार्टीलाई त्यो प्रत्यक्ष पैसै दिएर जिताउने उहाँको त्यो भनेपछि कमल थापाले लगाउनु भएको आरोप तपाईँले ठिक होइन, सही होइन भन्न खोज्नु भयो। मलाई त त्यस्तै लाग्छ, मैले थाहा पाएको छैन। राजाले पैसा दिएको मलाई थाहा छैन, उहाँले भन्नुभयो, अब रिसको झोकमा भन्नुभयो के हो त्यो अपुष्ट त्यो उहाँको सुरुवाती दिनमा त उहाँको आवेगहरू आक्रोश त्यस्तै थियो त्यस्तै होइन, यो बाल हट वृद्ध हट भने जस्तै थियो, जे मन लाग्यो त्यही बोले। अब तपाईँ मलाई अन्तिममा भनिदिनुहोस्, अहिले जताततै गठबन्धनको बडा उश्रृङ्खलता चलिरहेको छ, राप्रपाले पनि त गठबन्धन गरेर जाने होला नि त राष्ट्रिय राजनीतिमा त। अब यो युगै गठबन्धनको आयो जस्तो लाग्यो, 5वटा पार्टी एकातिर छ, उता मिलीभगतको, अब उता एमाले पनि 2-3टा सानो पार्टीहरूसित गठबन्धन गर्यो, हामी एक्लै पऱ्यौँ। हाम्रो विचार के हो भने भट्टजी, हामी 3 महिना आफ्नो पार्टी निर्माणमा लाग्छौँ, आन्दोलनमा लाग्छौँ। आन्दोलनको शक्ति र राजतापले राप्रपालाई 77 जिल्लामा राम्रोसित मजबुती साथ हामी स्थापित गर्छौँ। त्यसपछि हामी हेर्छौँ, हामी ढोका बन्द गरेका छैनौँ। जब अरूले गर्छन् भने हाम्रो पनि बाध्यता हुनसक्छ र हामी लुरुक्क परेर कसैको पछि जाँदैनौँ। गठबन्धनै त्यो बेला गर्नु पऱ्यो भने एउटा सम्मानजनक रूपले गठबन्धन गर्छौँ, नत्र एक्लै लड्छौँ। जस्तो तपाईँहरूको गठबन्धन भयो भने कोसँग हुन्छ? नेपाली काङ्ग्रेस, माओवादी, एमाले या अरू दलहरू? होइन, जसपा एउटा सम्भावना त माओवादीहरूसँग त तपाईँहरूको सम्भावना छैन होला। अब अहिले जुन यो गठबन्धन छ नि, काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, अरू पनि एउटा 5वटा पार्टीको गठबन्धन छ। सबभन्दा पहिले त यो गठबन्धन कायम रहन्छ कि रहन्न भन्ने कुरा आयो। सबैजना एक्लै लड्छ त हामी बहुतै खुसी हुन्छ, हामी पनि एक्लै लड्छौँ, दाउ हेर्दै हुनुहुन्छ? नै, हामी त चाहन्छौँ हाम्रो एजेन्डा लिएर हामी एक्लै जाऊँ। भनेपछि तपाईँ पनि एमाले जस्तै गठबन्धन टुटोस् भन्ने भन्नुहुन्छ? बिल्कुल। अब एउटा माओवादी छ, एउटा काङ्ग्रेस छ, एउटाको विचार यो कतातिर छ, अर्को विचार कता छ, अर्को समाजवादी छ, अर्को मधेसी पार्टी छ, 5तिर फर्केको एजेन्डा लिएर गठबन्धन गरेर जनतालाई उल्लु बनाउने भए केही होइन। जित्यो भने कुन एजेन्डा उनीहरूले लिएर अगाडि बढ्ने देशलाई? भोलि तपाईँहरू पनि त पऱ्यो भने गठबन्धन गर्छौँ भन्नुभएको छ त। त्यही त, त्यसै कारणले यो राम्रो कुरा होइन। एमालेको एजेन्डा अर्कै छ, काङ्ग्रेसको अर्कै छ, माओवादी। यदि तपाईँहरूको गठबन्धन भइहाल्यो भने कोसँग चाहिँ हुने सम्भावना छ? कोसँग चाहिँ हुँदैन? होइन, सुन्नुहोस् त, म त्यस्तो भन्न चाहन्छु। राजनीतिक हिजो राज संस्था र हिन्दू धर्म जुन नेपालबाट हटाउनेसँग पनि तपाईँहरूको गठबन्धन हुनसक्छ। सुन्नुहोस् न, हिजो टाउको मूल्य राख्ने व्यक्तिहरू त एक ठाउँमा बसेर सरकार चलाइरहेछन् भने त्यो कहाँको कुरा हो? यो त्यो फरक छ नि। त्यो यदि त्यसो भने त राप्रपा र अरू राजनीतिक पार्टीहरूमा फरक मैले यहाँलाई निवेदन गरिहालेँ नि, सकेसम्म यी गठबन्धन टुट्यो भने हामी एक्लै जान हामी तयार छौँ र जान पनि चाहन्छौँ। तर एकातिर ठुलो गठबन्धन खडा भयो भने हाम्रो अगाडि पनि त्यो सम्भावनाहरू खुल्छ र त्यो सम्भावनाहरू खुलेर बाध्यताहरू आउँछ। त्यो बेला हामी सूक्ष्म रूपले आफ्नो शक्ति गठबन्धनमा राख्न पर्ने कुरा हाम्रो एजेन्डा राखेर, हाम्रो एजेन्डा नमासिने गरेर, हाम्रो एजेन्डालाई टेवा पुग्ने गरेर गठबन्धनमा जान सक्ने सम्भावनाका ढोकाहरू हामीले बन्द गर्नु हुँदैन भन्ने विचारधारा मेरो हो। अब यो पार्टीमा सल्लाह र छलफल हुनै बाँकी छ। कुराकानी त सुरु भयो होला नि त? अहिले भएकै छैन। अस्ति धुलीखेलमा के छिसेको पनि कुरा निस्केन? छिसेको हामी आफ्नो पार्टीलाई यो 2-3 महिनाभित्र 77 जिल्लामा एउटा सशक्त रूपमा अगाडि बढाउने निर्णय भएको छ। गठबन्धनको कुरा त्यो समय आएपछि हामी त्यसलाई त्यसलाई सम्बोधन गर्न सक्ने सम्भावनाको ढोकाहरू बन्द गर्न हुँदैन जस्तो मलाई लाग्छ। यो राप्रपा पनि पर्खर हेराइ होइन, हामी पहिले मजबुत हुन्छौँ, आफूलाई 77 जिल्लामा एक्लै लड्न सक्ने क्षमतामा लग्छौँ, त्यसपछि अरूहरूले के गर्छन् हेर्छौँ र हामीसित कस्तो कुरा आउँछ। हाम्रो एजेन्डा मास्ने गरी हाम्रो कुराहरूलाई मूर्त रूप दिन नसक्ने स्थितिमा हामी जान चाहदैनौँ। एनीहाउ एजेन्डा लागू गर्नै हाम्रो लक्ष्य हो। हस्, तपाईँहरूलाई धेरै धेरै